designing your dreams since 1983. Marina Impex. Sarvashrestha, hatha kholo hai aajane. Sarvashrestha bachat pramutati khata. Utkrushta recording ko lagi O2 Studio, Kapudhara, Kathmandu, Samparga, 98-62-25-58. Namaskar, Kanun ka kura karyakrammaa yaharlai swagat chha. Arthasansar.com le yo karyakram niyamit rupmaa yaharuko jigyasa samadhan garnako lagi prasaran gardai aayireko chha. Yaharlai yo karyakram kasto lagcha? Aafna jigyasaharu commentmaa likhna saknuhunecha. सुरु गरौँ आज हामीलाई विभिन्न माध्यमबाट प्राप्त भएका प्रश्नहरूको समाधानतर्फ आजको पहिलो प्रश्न छ मेरो पहिलेको बुढाको नामको नागरिकता छ र मेरो दोस्रो विवाह इन्डियनसँग भएको छ मेरो नागरिकता माइतको कसरी बन्छ मेरो दुईवटा बाबु छ सर भन्नुभएको छ तपाईले पहिलो श्रीमानसँग सम्बन्ध विच्छेद गरेर दोस्रो बिहे गर्नुभयो कि नगरीकन गर्नुभयो तपाईले पहिलो श्रीमानसँग सम्बन्ध विच्छेद गरेको अवस्थामा त्यो सम्बन्ध विच्छेदको कागज लगेर तपाईको पहिलो श्रीमानको वडा कार्यालयमा दर्ता गर्नुपर्छ त्यसपछि वडा कार्यालयले तपाईलाई सम्बन्ध विच्छेदको प्रमाणपत्र दिन्छ त्यो प्रमाणपत्र लिएर तपाईले माइतीको वडामा गएर नागरिकताको प्रतिलिपिको लागि माइतीको नाम थर उल्लेख गरेर पूर्व श्रीमानको नाम थर हटाएर नागरिकता लिन तपाईले सिफारिस दिनुस् भन्नुपर्छ वडा कार्यालयमा अनि वडा कार्यालयले सिफारिस गर्दिन्छ त्यो आधारमा तपाईले माइतीको नाम थरबाट जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिन सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालयले तपाईको पूर्व श्रीमानको नामबाट जारी भएको नागरिकता चाहिँ खिच्छ र तपाईलाई माइतीको नाम थरबाट नागरिकता दिन्छ र अब तपाईले कोही भारतीय नागरिकसँग बिहा गरिसकेको अवस्थामा चाहिँ तपाईले यहाँबाट उहाँको नामबाट नागरिकता चाहिँ बनाउन सक्नुहुन्न तपाईले भारतीय श्रीमानकै नामबाट उतै गएर नागरिकता बनाउन पर्ने हुन सक्छ अर्को प्रश्नतिर जाऊ यसमा चाहिँ सर मेरो बिहे दर्ता गर्नु जाँदा के चाहिन्छ डकुमेन्ट र उसको पहिले बिहे भएको बट बुढीले अर्को बिहे गरेको 12 वर्ष भयो कन्ट्याक्ट छैन केही जानकारी दिनुस् न भन्नुभएको छ अब तपाईले बिहे दर्ता गर्न जानको लागि चाहिँ तपाईको बुवा आमाको नागरिकता प्रतिलिपि तपाईको नागरिकता र तपाईको श्रीमानको बुवा आमाको नागरिकताको प्रतिलिपि र तपाईको श्रीमानको नागरिकता आवश्यक पर्छ अब रह्यो तपाईको श्रीमानको पहिले बिहे भएको थियो तर श्रीमतीले अर्को बिहे गरेको अवस्था हो भने देखि श्रीमतीले अर्को बिहे गरेको केही प्रमाण तपाईको श्रीमानको तर्फबाट वडा कार्यालयले खोज्न सक्छ किनभने एउटा बिहे कायम रहेको अवस्थामा अर्को बिहे दर्ता हुन सक्दैन तपाईको पहिलेको श्रीमतीसँग कि सम्बन्ध विच्छेद भएको हुनु पर्यो कि अंश लिएर छुटे बसेको अवस्था हुनु पर्यो कि उहाँले अर्को बिहे गरेको प्रमाणित हुनु पर्यो अब त्यो प्रमाणित गर्ने आधारहरू चाहिँ विभिन्न हुन सक्छन् अब त्यो अवस्थामा तपाईले सम्बन्ध विच्छेद गरेर आउनुस् भन्न सक्छ वडा कार्यालयले अथवा चाहिँ वडा कार्यालयले विश्वास गर्ने आधार उहाँको श्रीमतीले अर्को बिहे गरेको हो भन्ने आधार केही तपाईहरुले प्रस्तुत गर्न सक्नु भयो भने यी डकुमेन्टहरुको आधारमा वडा कार्यालयले तपाईको बिहे दर्ता गरिदिन सक्छ अर्को प्रश्न छ हेलो सर मेरो श्रीमान बितेको 3 वर्ष भयो अंश बन्दा भएको छैन छोरी र म छु के अंश मैले पाउदिन छोरीको नाम हुन्छ अंश जब म अर्कोसँग बिहे गरेकै छैन अब यो तपाईलाई कसले भन्यो तपाईकै नाममा हुन्छ श्रीमानको मृत्युपछि विधवा श्रीमतीले परिवारसँग जहिले सुकै अंश लिएर छुट्टिन सक्नुहुन्छ अरूले त
अंश माग्नको लागि खाना लाउन दिएनन् भनेर दाबी गर्नुपर्छ खाना लाउन दिइरहेको अवस्थामा अंश पाइदैन तर विधवा महिलाले जहिले सुकै अंशको दाबी गर्न सक्नुहुन्छ अर्को बिहे नगरेको अवस्थामा उहाँले आफ्नै नाममा अंश लिन सक्नुहुन्छ राख्न सक्नुहुन्छ छोरीको नाममा राख्नुपर्छ भन्ने छैन छोरीको नामको अंश पनि तपाईले आफैले लिन सक्नुहुन्छ त्यसैले तपाईले पहिला परिवारका सदस्यसँग अंश माग्नुस् उहाँहरूले दिनुभएन भने अंश चलनको फिराद लिएर तपाईले सम्बन्धित जिल्ला अदालतमा जानुपर्छ जिल्ला अदालतले प्रमाण बुझेर सम्पत्तिको फाँटबारी मागेर तपाईलाई अंश दिलाइदिन्छ अर्को प्रश्न छ सर म विदेशमा छु मेरो बिहे भएको 72 सालमा हो मेरो बिहे दर्ता छैन मेरो बुढाले अर्को बिहे गर्नु भएको छ मैले अधिकार पाउँछु कि नाइँ प्लिज भन्नुभएको छ अब 72 सालमा बिहे भएको तपाईको बिहे दर्ता नहुँदैमा तपाईको बिहे भएको होइन भनेर कसैले भन्न सक्दैन अब लुकीचोरी बिहे गर्नु भएको थियो समाजमा देखाउनु भएको थिएन तपाईहरुले हामी विवाहित छौं भनेर एकअर्कालाई श्रीमान श्रीमतीको रूपमा स्वीकार गरेको कुरा समाजलाई चिनाउनु भएको थिएन भने देखि चाहिँ तपाईलाई बिहे प्रमाणित गर्न गाह्रो होला उहाँले इन्कार गरेको अवस्थामा नत्र तपाईहरुले औपचारिक रूपमै बिहे गर्नु भएको हो भने बिहे दर्ता चाहिदैन बिहे दर्ता त अब काही तेरो बिहे भएको प्रमाणले भनेको अवस्थामा त्यो कागजी प्रमाणको रूपमा पेश गर्नको लागि आवश्यक हो नत्र तपाईले बिहे गरेको होइन भनेर कानूनले भन्दैन तपाईले जहिले सुकै अधिकार पाउनुहुन्छ तपाईको श्रीमानले अर्को विवाह गरेको अवस्थामा तपाईले उहाँको विरुद्ध बहुविवाहको मुद्दा पनि दर्ता गर्न सक्नुहुन्छ बहुविवाहको जाहिरी प्रहरीलाई दिन सक्नुहुन्छ र तपाईले उहाँबाट अंश माना चामल लगायत के दाबी गर्न चाहनुहुन्छ त्यो दाबी गरेर अदालतबाट दिलाई भराई पाउनुहुन्छ त्यसैले तपाईले बिहे भएको छैन भनेर कसैले भन्छ भने तपाईले आफूले बिहे भएको प्रमाणित गर्नु भएपछि बिहे दर्ता नभए पनि तपाईले आफ्नो अधिकार प्राप्त गर्न सक्नुहुन्छ सर बुढाको नामबाट नागरिकता लिन के डकुमेन्ट चाहिन्छ भनेर भन्नुभएको छ सर्वप्रथम त तपाईको बिहे दर्ता हुनु पर्यो तपाईले श्रीमान सँग बिहे गरेको भनेर वडा कार्यालयमा गएर बिहे दर्ता गर्नु पर्यो त्यसपछै तपाईको जन्म दर्ता वा पहिले माइतीबाट लिएको नागरिकता वा शैक्षिक योग्यताको प्रमाणपत्रहरू लिएर वडा कार्यालयबाट श्रीमानको नामबाट नागरिकता लिनको लागि सिफारिस लिन सक्नुहुन्छ त्यो सिफारिस लिएर तपाईले श्रीमानको जिल्लामा गएर जिल्ला प्रशासन कार्यालयमा निवेदन गर्न सक्नुहुन्छ नागरिकताको लागि जिल्ला प्रशासन कार्यालयले तपाईको प्रमाणहरू बुझेर तपाईले पहिले माइतीबाट नागरिकता लिनु भएको छ भने देखि त्यो नागरिकतालाई खिचेर श्रीमानको नामबाट नागरिकता उपलब्ध गराउँछ अब अर्को प्रश्न छ सर 45 सालको भूकम्पमा घर जग्गाको लालपुर्जा कृषि बैंकमा राख्नु भएको अहिले सम्म त्यो लालपुर्जा फिर्ता गर्नु भएको छैन अब कहाँ र कसरी खोज्ने भन्नुभएको छ अब सर्वप्रथम त 45 सालको भूकम्पपछि लिएको ऋण चाहिँ कतिपय त सरकारले मिना पनि गरिदिएको अवस्था छ अब तपाईको कुन शाखाबाट ऋणको कारोबार भएको थियो त्यो शाखामा गएर तपाईले सम्पर्क गर्न सक्नुहुन्छ त्यतिखेर लिएको ऋण कतिपय मिना भएर बसेको पनि हुन सक्छ अथवा तपाईको ऋण मिना भएको छैन भने तपाईले सामा ब्याज बुझाएर तपाईले आफ्नो जग्गा फिर्ता लिन सक्नुहुन्छ अब कतिपय अवस्थामा ऋण तिर्नुपर्ने रहेछ भने देखि यतिन्जेलसम्म तपाईको लालपुर्जा मात्रै राखेर त्यतिकै नबसेको पनि हुन सक्छ बैंकले
असुल उपर गर्नलाई प्रक्रिया अगाडि बढाइसकेको हुन सक्छ, लिलामी प्रक्रिया हुन सक्छ, अरु कालो सूचीमा राख्ने प्रक्रिया हुन सक्छ। त्यसैले तपाईले सक्दो छिटो नजिकको कुन जिल्लामा कुन शाखामा तपाईहरुले कारोबार गर्नु भएको थियो त्यहाँको कृषि विकास बैंकमा गएर सम्पर्क राख्नु होला। कृषि विकास बैंकले रेकर्ड हेरेर तपाईको ऋण मिना भएको रहेछ भने लाल पुर्जा तपाईलाई उपलब्ध गराइदिन्छ। अब मिना भएको रहेनछ र असुल उपरको प्रक्रिया चालेको रहेनछ भने तपाईले सामा ब्याज भुक्तानी गरेर लाल पुर्जा लिन सक्नुहुन्छ अथवा लिलामी भइसकेको रहेछ र समयमै तपाईले त्यो ऋण तिर्नलाई तपाईलाई मौका दियो भने तपाईले तिरेर लाल पुर्जा लिन सक्नुहुन्छ। नत्र लिलामी भइसकेको रहेछ भने देखि तपाईले जग्गा फिर्ता नपाउन पनि सक्नुहुन्छ। अब अर्को छ 63 सालको नागरिकता बन्छ कि बन्दैन भन्दिनु पर्यो तपाईले भन्नु भएको छ। अब 63 सालमा जन्मिकाको नागरिकता बन्छ कि बन्दैन भन्न खोज्नु भएको होला। 63 साल कुन महिनामा जन्मिएको त्यसमा भर पर्छ। 63 साल वैशाख जेठ असारसम्म जन्मिएको व्यक्तिको नागरिकता बन्छ किनभने 16 वर्ष पूरा भएपछि जुनसुकै व्यक्तिले पनि नागरिकता प्राप्त गर्न सक्छ। अब तपाईको प्रश्न अनुसार कुन महिनामा जन्मिएको त्यो महिना यो वर्षको त्यो महिना र त्यो गते पूरा भएपछि तपाईले नागरिकताको लागि जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन गर्न सक्नुहुन्छ। त्यस अगाडि चाहिँ तपाईले वडा कार्यालयमा गएर सिफारिस चाहिँ लिनुपर्छ। नागरिकताको लागि तपाईले सिफारिस भने लिनुपर्छ। अर्को प्रश्न छ, सर म 19 वर्षको हुँदा मेरो आमाले बैंकबाट लोन लिदा मलाई साक्षीमा सिग्नेचर गरेको थियो त्यसले मलाई असर गर्छ कि नाइ भन्नु भएको छ। तपाई 19 वर्षको हुँदा साक्षी बस्नु भएको थियो भने तपाई बालिग भइसक्नु भएको थियो अर्थात् तपाईको उमेर पुगिसकेको अवस्थामा तपाईले साक्षी बस्नु भएको छ भने देखि तपाईं त्यो ऋण तिर्ने जिम्मेवार चाहिँ हुनुहुन्न तर सगोलको सम्पत्तिबाट ऋण चाहिँ तिर्दाखेरि तपाईले अब्जेक्सन पनि गर्न सक्नुहुन्न किनभने त्यो ऋण लिदा तपाईको त्यसमा सहमति थियो भन्ने कुरा यसले बुझाउँछ। साक्षी बस्नु भनेको त्यो कारोबार भएको प्रमाणित गर्नु हो। कारोबार हुँदाखेरि तपाई स्वयं प्रत्यक्षदर्शी अर्थात् यो साक्षी भने आई विटनेस भन्छ त्यो तपाई देख्ने हुनुहुन्थ्यो जान्ने हुनुहुन्थ्यो थाहा पाउने हुनुहुन्थ्यो र त्यो हुँदाखेरि तपाई साक्षी बसिसक्नु भएको छ भने देखि तपाईले त्यो कारोबार भएको मैले थाहा पाएको थिइन त्यसउनाले म सगोलको सम्पत्तिबाट तिर्ने कुरा मान्दिन भन्न चाहिँ तपाईले पाउनु हुन्न। अब तपाईको सगोलको सम्पत्तिबाट त्यो ऋण आमाले तिर्न सक्नुहुन्छ त्यो अवस्थामा तपाईको अंश पनि खोटिन सक्छ अथवा तपाईहरुको सगोलको सम्पत्तिबाट त्यो ऋण तिरिने हुनाले तपाईको पनि केही हिस्सा त्यसमा जान सक्छ। त्यति मात्रै असर गर्ने हो अरु कुरा त तपाईले ऋण लिएकोमा साक्षी बस्दैमा तपाईले विदेश जान नपाउने भन्ने हुँदैन। तपाईले नै तिर्नु पर्छ भनेर त्यो बैंकले राखराख्ती पनि पार्न सक्दैन। र अर्को प्रश्न छ, मेरो बिहे भएको 5 वर्ष भयो मेरा छोराछोरी छैन न त केही प्रमाण छ अहिले आएर हामी छुटिएर बसेको छौं अब हामीले के गर्नुपर्छ प्लिज भनिदिनु न भन्नु भएको छ। अब छुटिएर बस्नु भएको छ 5 वर्ष भयो बिहे भएको अब तपाईले के गर्न चाहनुहुन्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। मैले तपाईहरु छुटिनु पनि भन्न मिल्दैन र अब मनै मिल्दैन भने छुटिएर बसेको अवस्थामा होइन सँगै मिलेर बस्नुस् पनि भन्न मिल्दैन। तपाईले यसो गर्दा कसो होला भनेर सोध्नु भयो भने चाहिँ त्यसमा मात्रै म सल्लाह दिन सक्छु। त्यसउनाले तपाईहरु छुटिएर बस्नु भएको अवस्थामा मिल्ने सम्भावना छ भने मिलेर बस्न सक्नुहुन्छ मिल्नुस् हैन जीवन लामो छ अर्को सहयात्री खोज्दाखेरि त्यस्तै आउन पनि सक्छ त्यसउनाले अहिलेको रिलेशनलाई निरन्तरता दिनुस् तर तपाईहरु मिल्नै नसक्ने अवस्थामा पुग्नु भएको छ र फुटेको सिसा जस्तै जोड्ने प्रयास पनि नगर्नुस् किनभने त्यसले हात काट्ने मात्रै हो त्यसले
झन बोझ त्यो रिलेसन बोझ हुनसक्छ त्यस हुनाले तपाईँहरूले आफैले त्यसमा डिसाइड गर्न सक्नुहुन्छ के गर्दा उपयुक्त हुन्छ के गर्दा हुँदैन भन्ने कुरा तपाईँहरू आफैले निर्णय गर्नुपर्छ यसमा मैले अब कानुनी रूपमा के गर्न सक्नुहुन्छ के गर्न सकिन्छ भनेर सोध्नुभयो भने मैले सल्लाह दिन्छु तर छुट्टिएर बसेको अवस्थामा मेरो केही प्रमाण छैन सरासरी छैनन् केही प्रमाण छैन भनेकै आधारमा तपाईँले अधिकार नपाउने भन्ने हुँदैन तपाईँहरू छोराछोरी नभए पनि बिहे दर्ता नभए पनि तपाईँको बिहे भएको हो भनेर प्रमाणित हुन्छ त्यो अवस्थामा तपाईँले पाउने सबै अधिकार पाउनुहुन्छ अब के गर्नुपर्छ भन्ने सवालमा चाहिँ तपाईँहरू मिलेर जोडिएर बस्ने अथवा छुट्टिने निर्णय गर्न सक्नुहुन्छ दर्शकवृन्द कानुनका कुरा तपाईँलाई कस्तो लाग्छ यो कार्यक्रम तपाईँलाई आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो आफ्ना जिज्ञासाहरू केही छन् भने यही भिडियोसँगै यहाँहरूले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ हाम्रो इमेल ठेगानामा हाम्रो सामाजिक सञ्जाल फेसबुकमा पनि यहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ यहाँहरूको निरन्तर सहयोगको अपेक्षा राख्छौँ हाम्रो अर्थसंसारको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला आजलाई यति धन्यवाद नमस्कार Designing your dreams since 1983. Marina Impex. Sarvashrestha, hatha kholo hai aajanai. Sarvashrestha bachatra mutati khata. Utkrushta recording ko lagi, O2 Studio, Kapudhara, Kathmandu. Samparga 9862625958.